आप्रवासी श्रमिकहरूले एउटा अधिकार प्राप्तिको दिन पनि हो आज 18 डिसेम्बर पनि हो आजकै दिन पारेर यो दिन यो दिवस मनाउने पनि गरिएको छ त त्यसैले हामी कहाँ पनि विभिन्न खालका समस्याहरू छन् नेपाली श्रम बजार खुल्ला छ यो श्रम बजारलाई अन्तर्राष्ट्रिय क्षेत्रमा विदेशमा जसरी हामीले सहज ढंगले एउटा पुर्याइरहेका छौँ तर त्यहाँ रहेका समस्याहरूलाई पनि हामीले मसिनो ढङ्गले केलाउनु पर्ने आजको आवश्यकता छ र हामीले राज्यको तर्फबाट या सरकारको तर्फबाट हामीले हाम्रा श्रमिकहरूका हक र अधिकारहरूलाई स्थापित कसरी गर्ने हामीले श्रमिकहरू त पठाएका छौँ आप्रवासनमा रहेका श्रमिकहरूले अनेक खालका कष्ट र दुःख त झेलिरहनु भएको छ र उहाँहरूका ती दुःख र कष्टमा मलम लगाउने गरी सरकारले लिने नीति तय गरिनुपर्छ त्यसकारण हाम्रो सरकारले नेपाल सरकारले अहिले वैदेशिक श्रमिकको हकमा अथवा आप्रवासनमा रहेकाहरूको हकमा मर्यादित र व्यवस्थित कसरी गर्ने भन्ने कुरालाई विशेष ध्यान दिएको छ हामीले श्रमिकहरू त पठायौँ उहाँहरूले प्राप्त गर्ने उहाँहरूको रगत र पसिनाबाट प्राप्त गर्ने रेमिटेन्सबाट देशको ठुलो अर्थतन्त्रको एउटा मेरुदण्डको रूपमा त हामीले स्थापित गरेका छौँ त्यसैबाट देश ठुलो हिस्सा देशको अर्थतन्त्र चलिरहेको छ धानिरहेको छ त यो विषयलाई ती श्रमिकहरू जसले श्रम गरेर रगत र पसिना बगाइरहनु भएको छ आर्जिरहनु भएको छ रेमिटेन्स ती व्यक्तिहरूको बारेमा ती श्रमिकहरूको बारेमा हामीले गम्भीर हुनु जरुरी छ हामीले श्रमिक पठाउँदाखेरि उहाँहरूको मर्यादालाई विशेष ध्यान दिनु पऱ्यो उहाँहरूको व्यवस्थापनलाई विशेष ध्यान दिनु पऱ्यो जुन देशमा हामी पठाउँदैछौँ जुन देशमा उहाँहरू हुनुहुन्छ ती देशहरूमा उहाँहरूले प्राप्त गर्नुपर्ने न्यूनतम पारिश्रमिक पाइरहनु भएको छ कि छैन उहाँहरूको सुरक्षा भइरहेको छ कि छैन उहाँहरू अत्यन्त कठिन अवस्थामा पर्दाखेरि उहाँहरूलाई रेस्क्यु गरिएको छ कि छैन यी तिनवटा विषयवस्तुलाई हामीले गम्भीर ढङ्गले उठाएका छौँ त त्यसैले आज जसरी हाम्रा अघि पनि धेरै वक्ताहरूले भनिसक्नुभयो म मन्त्री त हुँ तर विज्ञ त होइन किनकि विज्ञजीहरूले धेरै भन्नुभएको होला डेटाहरू केलाउनु भएको छ होला धेरैका डेटाहरू मैले उहाँहरूले गरेका प्रस्तुतिहरू उहाँहरूले गरेका अभिव्यक्तिहरू सुन्न पाइनँ क्याबिनेट मिटिङ थियो जुज्यु तर मलाई के लाग्छ भन्दाखेरि आज जसरी दुःख र कष्टका साथ आप्रवासनमा हाम्रा श्रमिकहरू जीवन बिताइरहनु भएको छ त्यो उहाँहरूलाई हामीले कसरी सहजीकरण गर्ने कसरी उहाँहरूका अधिकार प्राप्तिको लागि राज्य एउटा अभिभावकको रूपमा उपस्थित हुनुपर्छ ती कामहरू गर्ने क्रममा हामी अगाडि बढेका छौँ त्यसैले म यो आप्रवासी जुन आज दिवस छ यो दिवसको उपलक्ष्यमा के भन्न चाहन्छु भन्दाखेरि हामीले नेपाली श्रमिकहरूलाई सुरक्षित गर्नुको लागि जसरी उहाँहरू युवा अवस्थामा बाहिर जानुहुन्छ कमाउनुहुन्छ तर जीवनको उत्तरार्धमा फर्कँदाखेरि उहाँहरूको हातमा केही पनि हुँदैन उहाँहरूले दुःख कष्ट गरेको जो पुँजी हो भित्र्याउनु भएको छ त्यो उहाँहरूको हातमा रहँदैन त्यो खर्च भइसकेको हुन्छ र बाँकी जिन्दगी उहाँहरूका कष्टकर हुन्छन् बाँकी जिन्दगी उहाँहरूका कष्टकर नहुनु भन्नुको लागि हामीले भर्खरै एउटा कार्यविधि तय गरी सामाजिक सुरक्षा कोष अन्तर्गत वैदेशिक श्रमिकहरूलाई पनि ल्याएका छौँ त्यो नीति हामीले पास गरेका छौँ वैशाख 1 गते लागू हुने गरी त्यो नीति हामीले अगाडि बढाएका छौँ यो नीति लागू गरेबाट अवश्य पनि वैदेशिक श्रममा जाने दाजुभाइहरू आप्रवासमा रहनुभएका श्रममा आफ्नो जीवन बिताइरहनुभएका दाजुभाइहरूलाई ठुलो उत्साह मिल्ने मैले आशा गरेको छु